अनि तपाईँ कता लाग्न आँट्नु भएको? यो बुढेसकालमा पनि कति हिँड्न सक्यो होला। प्रभु, मेरो प्रभु, अस्ति मैले तिम्रो प्रार्थना गरेका थिएँ, आज मेरो प्रार्थना सुन्देऊ प्रभु, धन्यवाद छ तिमीलाई। मान्छेहरूले भन्थे भगवान्मा विश्वास गर्नुपर्छ, भगवान्को प्रार्थना गर्नुपर्छ, भगवान्ले त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे। आज मेरो प्रार्थना सुनिदिएर मेरो लागि अप्सरा पठाइदिनु भयो। अप्सरा अप्सरा अप्सरा, तिमी अप्सरा नै त हौ नि, होइन? मलाई धेरै सरप्राइज नदेऊ है। बेला बेलामा प्रभुले मलाई सरप्राइज दिएर कस्तो अप्ठ्यारोमा पार्नुहुन्छ। प्रभु, यसपालि धेरै सरप्राइज नदिनु है, अप्सरा नै पठाइबस्छु है प्रभु। अप्सरा, बरु म आँखा चिम्लिन्छु, तिमी आऊ, मेरो नजिक आऊ। आऊ अप्सरा, आऊ आऊ, मेरो अँगालोमा भैँसी, मेरो अँगालोमा गाउँले हो। प्याक गर्नु परेन त, प्याक नगरेर के गर्ने? लत्ता कपडा रेडी राख्नु परेन। कपडा लत्ता किन प्याक गर्नु पर्यो? म त अचम्मै परे। अचम्मै पर कि टुवा पर, मलाई मतलब छैन, म अब जान्छु। हत्तेरिका बा, न सर सल्लाह छ न केही छ, त्यत्तिकै किन हिँड्न लाग्यो? सबै कुरा सल्लाह गर्नुपर्छ भन्ने छैन जेठा, त चुप लाएर बस, म यो गाउँमा भन्न सक्दिनँ। अब हे भगवान्, के हो कारण त्यो त पहिले भन्नुहोस्। हे ईश्वर, केही गर्न नपाए पनि आँखाको पिस मात्रै मार्ने जति केटी पनि छैनन् यो गाउँमा। कोही नेप्ती, कोही डल्ली, कोही हाँडी जस्ता काली, कोही भैँसी जस्ता केटी छन् यो गाउँमा। के त्यता अलि स्वर्ग कि परी जस्तो हुनु पर्दैन, ड्रिम गर्ल जस्तै? अनि ड्रिम गर्ल जस्तै केटी चाहिँ के गर्ने नि बा? अचार बनाएर ढिँडोसित चोप्दै खाने, चोप्दै खाने। राम्री केटी भेटेपछि के गर्छ? मेरो हालत देखाएको छैनस् तैँले? यसो मिठा मिठा कुरा बनाएर दिने, स्याहार सम्भार गर्ने, घुम्न जाने, माया प्रीतिका कुरा गर्ने, के मेरो मन छैन र छोरा? हामीले बिहे गर्ने उमेरमा तिमीले किन बिहे गर्नु पर्यो र? तैँले बिहे गर्ने उमेरमा मैले बिहे गर्नुहुन्न भनेर कहाँ लेखा छ? त्यसमाथि मान्छेले 80-90 वर्षको उमेरमा बिहे गरेका छन्,
ए बाबा एउटै केटी बिहे गर्ने होइन नि त तैँले बिहे गर्ने केटी अलग्गै मैले बिहे गर्ने केटी अलग्गै त टुवा परेर थचिँदै गर म अप्सराको खोजी गर्न कान्तिपुरी नगरी हेरेँ बुझिस के बुद्धि आएको त बुढेसकालमा छोराको बिहे गर्ने बेलामा बाउ सहरतिर ड्रिम गर्ल खोज्नु हिँड्ने कहाँ जान लाग्यो म भन्दिनँ भन न भन कहाँ जान लागेको हेर मरे पनि भन्दिनँ मलाई लाज लाग्छ या छोरा मान्छे घर पनि लजाउने हो त ए हो त है म त छोरो मान्छे पो हो त हुन्छ म लजाउन्न भन भन कहाँ जान लाग्यो कहाँ हुनु नि राम्री केटी खोज्न जान लागेको कसका लागि बाउको लागि हो अहिले मारिदिन्छु अनि कहाँ बाउको लागि हुनु मेरो लागि बालाई अनि दाईलाई केटी खोज्दा हो भन्दा तेर पुछारै लानु अनि आफै केटी खोज्न हिँडेको यिनीहरूको बाउ छोरा बाउ लागेछन् बाउ सहरतिर छोरा गाउँतिर केटी खोज्दा हिँडिरहेछ के भन्छ यो ए हो त तेरो बाउ केटी खोज्न सहरतिर गएको छन् ओ गफले के भयो त तेरो बाउ मरे त होइन नि केटी खोज्न सहरतिर पो गएको त ओ गफले के भयो उठ न उठ तेरो बाउ मरेको छैन नि क्या केटी खोज्न मात्रै गएको हुन् दुइटै रहेछन् मैले थाहा पाएँ यिनीहरू दुइटै केटी रहेछन् मलाई एउटी चाहिरो छ तिमीहरू कुन चाहिँले बिहा गर्छौ तिमी चाहिँ मन पर्न बिहा गर न मसँग गाउँ पनि पछि लाग्छ केटीहरूले मरि यत्तै गरेर छोरो पनि त्यस्तै रहेछ गाउँको लाटो भनेर केही नगरेको त मलाई लडाइदिएर गए बिहे गर्ने भनेको मलाई लडाइदिएर गए पहल मसँग जसरी पनि बिहे गर्नुपर्छ तिमीहरूले यिनीहरूकै पछि पछि जान्छु जसरी भए पनि बिहे गर्नुपर्छ